Hello everyone, welcome to this channel. आजको हाम्रो यस पहिलो क्लास चाहिँ हामी फिजिक्सबाट सुरु गर्नेछौँ र फिजिक्स हामी ग्रेड 12 को फिजिक्स सुरु गर्नेछौँ र ग्रेड 12 को फिजिक्स चाहिँ तीनटा पार्टमा यसरी डिभाइड भएको छ। पहिलो पार्ट हाम्रो वेभ एन्ड अप्टिक्स छ, सेकेन्ड पार्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र थर्ड पार्ट मोडर्न फिजिक्स। हामी चाहिँ आज पहिलो पार्ट वेभ एन्ड अप्टिक्सबाट अप्टिक्सको फर्स्ट च्याप्टर नेचर एन्ड प्रोपगेसन अफ लाइट सुरु गर्नेछौँ। लाइटका केही च्याप्टरहरूले 11 मा पढिसक्नु भएको छ, जस्तै रिफ्लेक्सन, रिफ्र्याक्सन, लेन्स, प्रिज्महरू सबै पढिसक्नु भएको छ अप्टिकल इन्स्ट्रुमेन्टदेखि लिएर। र यहाँ चाहिँ हामी 12 मा लाइटको वेभ थ्योरीको बारेमा स्टडी गर्नेछौँ र फर्स्ट च्याप्टरमा हामी लाइट के हो त, लाइट कस्तो खाले वेभ हो, लाइटको पछाडि नेचर अफ लाइटको पछाडि कस्तो थ्योरीजहरू छन्, कुन कुन थ्योरीज छन्, यो सबैको बारेमा हामी डिटेलमा पढ्नेछौँ। र हाम्रो फर्स्ट च्याप्टरमा चाहिँ सुरुमा अप्टिक्स च्याप्टर अप्टिक्स अन्तर्गत भएको भएर सुरुमा अप्टिक्स भनेको के हो भनेर जानु। र अप्टिक्स भनेको चाहिँ स्टडी अफ लाइट र यसका प्रोपर्टिजहरू। अब अप्टिक्स दुईटा पार्टमा क्लासिफाइड छ। केमा क्लासिफाइड छ त? रे अप्टिक्स र वेभ अप्टिक्स। हजुरहरूले जुन 11 मा पढ्नु भएको थियो त्यो रे अप्टिक्स थियो र अब जुन 12 मा पढ्नु हुनेछ त्यो वेभ अप्टिक्सको अन्तर्गत पर्ने लेसनहरू छन्। चारवटा लेसनहरू छन्। एउटा फर्स्ट लेसन भयो, सेकेन्ड इन्टरफेरेन्स, थर्ड डिफ्र्याक्सन र फोर्थ पोलराइजेसन। र पहिला यो अप्टिक्स को डिभिजन यस अनुसार छ भनेर यसको बारेमा जान्नुभन्दा अगाडि यो स्टडी अफ लाइट त भन्यो, तर लाइट के हो त, लाइटको बारेमा जान्नु। थाहा छ नि सबैलाई, हामीले पहिलेबाट पढ्दै आएको छौँ लाइट इज अ फर्म अफ इनर्जी। हो, लाइट इज अ फर्म अफ इनर्जी, तर कस्तो फर्म अफ इनर्जी? जसले हामीलाई सेन्सेसन अफ भिजन दिन्छ, हामीले हेर्न सक्छौँ। हो, लाइटले हामीले हेर्न सक्छौँ। तर यो लाइट के हो त भन्दाखेरि लाइट इज अ पार्ट अफ एन इलेक्ट्रोम्याग्नेटिक वेभ। अब इलेक्ट्रोम्याग्नेटिक वेभ के हो? वेभ के कस्तो वेभ हुन्छ? ट्रान्सभर्स वेभ हुन्छ, लङ्गिट्युडनल वेभ हुन्छ। 10 मा पढेको, 11 मा पनि आयो होला कतै, नत्र अगाडि यो वेभ एन्ड अप्टिक्सको वेभ अगाडि सुरु गर्दाखेरि साउन्ड वेभ आउँछ, त्यतिखेर चाहिँ वेभको बारेमा हामीले डिटेलमा पढ्नेछौँ। र अहिले चाहिँ ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभमा चाहिँ लाइटको नेचर चाहिँ ट्रान्सभर्स वेभ हुन्छ भनेर भन्छ र यसको बिहाइन्डमा डिफ्रेन्ट थ्योरिजहरू पनि छन्। र यो इलेक्ट्रोम्याग्नेटिक वेभको कुरा गर्दाखेरि चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको चाहिँ यो ट्रान्सभर्स र लङ्गिट्युडनललाई चाहिँ मिडियम चाहिने खाली वेभ हुनेहरू प्रोपगेट गर्नको लागि, तर इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ नो मिडियम, कुनै पनि मिडियम नभइकन पनि इलेक्ट्रोम्याग्नेटिक वेभ ट्राभल गर्न सक्छ, जस्तै लाइट। अब इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको चाहिँ त्यस्तो खाले वेभ ट्रान्सभर्स वेभ जसरी नै यसरी प्रोपगेट गर्छ, जसले चाहिँ यो यदि एक्स एक्सिस तिर प्रोपगेट गर्दैछ भने यसको डिरेक्सन यतातिर छ। यसरी यो त सिम्पल हार्मोनिक मोसन भयो, हार्मोनिक वेभ भयो, र यसरी यो डिरेक्सनमा जाँदैछ भने एउटा डिरेक्सनमा यो वाइ एक्सिस भयो भने यतातिर इलेक्ट्रिक फिल्ड क्रिएट गर्दै इलेक्ट्रिक फिल्ड, र यो जेड एक्सिस भयो भने यतातिर म्याग्नेटिक फिल्ड क्रिएट गर्दै अगाडि बढ्ने वेभ, यो भयो इलेक्ट्रोम्याग्नेटिक वेभ। अब लाइट पनि इलेक्ट्रोम्याग्नेटिक वेभ हो के त? सबै इलेक्ट्रोम्याग्नेटिक वेभ अब लाइट हो? होइन। लाइट भनेको के? हामीले जसलाई जुन इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामीले देख्न सक्छौँ, सबै इलेक्ट्रोम्याग्नेटिक वेभलाई देख्न सकिँदैन। एक्स रेजहरू देख्न सक्छौँ, सक्दैनौँ। जस्तै गामा रेजहरू देख्न सक्छौँ, सक्दैनौँ। भनेपछि इलेक्ट्रोम्याग्नेटिक वेभको सिरिज चाहिँ यस प्रकारले आउँछ: गामा रेज, एक्स रेज, युभी रेज, अनि आउँछ प्याटर्न एउटा भिआइबी बिब्स योर, अनि आउँछ इन्फ्रारेड, माइक्रोवेभ र रेडियो वेभ्स। यो चाहिँ के को आधारमा सिरिज हो भन्दाखेरि डिक्रिजिङ फ्रिक्वेन्सीको आधारमा हो। भनेको सबभन्दा बढी फ्रिक्वेन्सी यसको हुन्छ, भन्नुको अन्त वेभलेन्थसँग रेसिप्रोकल हुन्छ फ्रिक्वेन्सी, सबभन्दा कम वेभलेन्थ यसको हुन्छ। अब यसमा के हुने रहेछ, यो पार्ट जुन छ नि, यो पार्ट चाहिँ के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभको भन्दा भिजिबल हुन्छ। हो, यसलाई नै हामीले के भन्ने हो त भन्दाखेरि लाइट भनेर भन्ने हो। अब इलेक्ट्रोम्याग्नेटिक वेभ जसको वेभलेन्थ चाहिँ 3800 एङ्स्ट्रोम देखि लिएर 7600 एङ्स्ट्रोम सम्म हुन्छ, हो त्यो पार्ट अफ इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ लाइट हो। र यो एङ्स्ट्रोम भनेको चाहिँ 1 एङ्स्ट्रोम बराबर 10 को पावर -10 मिटर हुन्छ। यो चाहिँ लेन्थको युनिट हो एउटा, र यो धेरै सानो युनिट छ। हेर्नुहोस् यसको अब वेभलेन्थ कति सानो हुन्छ भनेर यहाँबाट क्यालकुलेट गर्न सकिन्छ। इन्टु 10 को पावर -10 ले मल्टिप्लाई गर्यो भने। र यो डिफ्रेन्ट कलरहरू, यो भायोलेट, इन्डिगो, ब्लू, ग्रीन, येल्लो, ओरेन्ज, रेड,
भायोलेट भनेको कुन सबभन्दा जसको फ्रिक्वेन्सी सबभन्दा बढी छ र रेड भनेको कुन जसको फ्रिक्वेन्सी सबभन्दा कम छ। अब यो किन फरक भयो भन्दाखेरि चाहिँ फ्रिक्वेन्सीले गर्दाखेरि चाहिँ लाइटको कलरमा फरक आउँछ। जसरी साउन्डमा फ्रिक्वेन्सी फरक भयो भने के हुन्छ पिचमा फरक आउँछ, त्यसरी नै लाइटमा फ्रिक्वेन्सी फरक भयो भने कलरमा फरक आउँछ। र यति जानिसकेपछि अब यो रे अप्टिक्स र वेभ अप्टिक्स भनेको के हो भनेर जानु। र यो रे अप्टिक्स र वेभ अप्टिक्समा जाँदाखेरि चाहिँ हामीले पढेका छौं रिफ्लेक्सन पढेका छौं, हामीले रिफ्र्याक्सन पढेका छौं। हामीले ती के हुन् त भन्दाखेरि लाइटलाई एउटा रेको रूपमा लाइटलाई एउटा रेको रूपमा लिन्छौं हामीले। भनेको लाइट के हुन्छ जहिले पनि स्ट्रेट पाथमा ट्राभल गर्छ हो, र यो जुन पाथमा ट्राभल गर्छ त्यसलाई के भन्छौं रे भन्छौं। र यस्ता रेजहरुको कलेक्सनलाई के भन्छौं बीम भनेर भन्छौं। बीमका टाइप्सहरु डिफरेन्ट छन्, कन्भर्जेन्ट बीम, डाइभर्जेन्ट बीम, हामी सबैलाई थाहा छ त्यो पहिलेबाट 10 मा पढेको। र अब रे अप्टिक्समा चाहिँ हामीले त्यस्तै लाइटलाई एउटा रे रूपमा लिएर हेर्यो भने यहाँनिर यो रिफ्लेक्सनको कुरा भयो, रिफ्र्याक्सनको कुरा भयो। डिफरेन्ट मिडियमको केसमा एउटै मिडियममा रिफ्र्याक्सन यदि यो रिफ्लेक्टिङ सर्फेस थियो भने यी कुराहरु आथे र यसलाई हामीले डिटेलमा 11 मा पढिसकेका छौं। डिफरेन्ट मिरर्समा लेन्समा सबै पढिसकेका छौं। र यसमा चाहिँ लाइट एज अ वेभ हुन्छ र यसमा चाहिँ इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसन जस्ता डिफरेन्ट क्यारेक्टरिस्टिकहरु देख्न पाइन्छ लाइटको। र यो अब यसको डिफरेन्स के हो त भन्दाखेरि त्यति मात्र हो त यो एउटा लाइटको रूपमा हुन्छ, यो वेभको रूपमा हुन्छ त्यति मात्र होइन। यो के को आधारमा फरक हुन्छ भन्दाखेरि यसमा जुन इन्स्ट्रुमेन्टहरु युज हुन्छन् नि हो, इन्स्ट्रुमेन्ट भनेको जस्तै अप्टिकल इन्स्ट्रुमेन्ट्सहरु यसमा ग्लास युज हुन्छ, लेन्स युज हुन्छ, मिरर्स युज हुन्छ, प्रिज्मा युज हुन्छ। ती इन्स्ट्रुमेन्टहरुको चाहिँ डाइमेन्सन अथवा साइज चाहिँ लाइटको वेभलेन्थसँग कम्पेरेबल हुँदैन, धेरै ठूला हुन्छन्। त्यसको लाइटको वेभलेन्थ एकदम कम हुन्छ। अघि हामीले देखेका छौं 3800 एङ्स्ट्रोम भनेको लगभग 3800 into 10 को पावर -10 कति डेसिमलमा आउँछ यो हो, एकदम कम हुन्छ। तर त्यो अब्जेक्ट इन्स्ट्रुमेन्ट्सहरु युज भएको इन्स्ट्रुमेन्टको डाइमेन्सन त एकदम धेरै हुन्छ। भनेपछि रे अप्टिक्समा चाहिँ त्यो डाइमेन्सन अब्जेक्टहरुको डाइमेन्सन र लाइटको वेभलेन्थ कम्पेरेबल हुँदैन। तर वेभ अप्टिक्समा जस्तै यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा यस्तो एउटा स्लिट युज गर्छौं हामीले, भनेको सानो होल जस्तो। र यो होलको यति सानो हुन्छ कि साइज जुन चाहिँ लाइटको वेभलेन्थसँग कम्पेरेबल हुन्छ, मेजरेबल हुन्छ। यसलाई योसँग कम्पेयर गर्न मिल्छ। भनेपछि यसमा युज हुने स्लिट्सहरु अथवा कुनै इन्स्ट्रुमेन्टको कर्वेचरहरु, डिफ्रेक्सन ग्रेडिङमा कुनै कर्वेचर युज भयो भने त्यसको साइज, त्यसको डाइमेन्सन चाहिँ लाइटको वेभलेन्थसँग कम्पेरेबल हुन्छ। यसको मेन डिफरेन्स त्यही हो। र यसमा चाहिँ हामीले इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसन यसका प्रोपर्टिजहरु, लाइटका प्रोपर्टिजहरु वेभ अप्टिक्स अन्तर्गत 12 मा पढ्ने छौं। तिनीहरुको तीनटा च्याप्टर पछाडी आउँछ, छुट्टा छुट्टै च्याप्टरहरु छ, डिफरेन्ट थ्योरीजहरु छन्, ती सबै पढ्ने छौं। र अहिले चाहिँ हामी अब लाइटको नेचरको बारेमा स्टडी गरौँ। लाइटको नेचरको पछाडी पनि डिफरेन्ट थ्योरीजहरु छन्। सुरुमा न्यूटन त सब थाहा छ, सर आइजक न्यूटन, उहाँले एउटा थ्योरी निकाल्नुभयो लाइट कस्तो हो त, लाइट के हो त भनेर। अब न्यूटनको थ्योरीलाई हामीले के भन्छौं न्यूटन्स कर्पस्कुलर थ्योरी भनेर भन्छौं। उहाँले धेरै फिल्डमा फिजिक्समा धेरै कन्ट्रिब्युट गर्नुभएको छ, धेरै ठाउँमा डिफरेन्ट इन्भेन्सनहरु, डिफरेन्ट थ्योरीजहरु दिनुभएको छ। र प्राय सबै थ्योरीजहरु अहिलेसम्म डिस्कार्ड भएको छैन, अहिलेसम्म करेक्ट नै छन्, केही कतै डिस्कार्ड भएका छन्। र यो पनि त्यस्तै एउटा डिस्कार्ड भएको थ्योरी हो। तर यो के रहेछ भनेर सरफेसली जान्नु। न्यूटनले के भन्नुभयो, कुनै एउटा लुमिनस बडी छ भनेको जस्तै बल्ब, लाइटको सोर्स, लुमिनस बडी, यहाँबाट मासलेस टिनी पार्टिकल्सहरु चाहिँ निस्किन्छन् अरे। र कति भेलोसिटीमा निस्किन्छन् भन्दा 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड एप्रोक्सिमेटली यति भेलोसिटीमा टिनी मासलेस पार्टिकल्सहरु निस्किन्छन् अरे। र यी पार्टिकल्सहरु चाहिँ डिफरेन्ट सरफेसमा, रिफ्लेक्टिङ सर्फेसमा गएर ठोकिने भयो। अथवा यो थ्योरीले चाहिँ रिफ्लेक्सन र रिफ्र्याक्सनलाई एक्सप्लेन गरेको छ, तर इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसनलाई गरेको छैन। भनेपछि यी पार्टिकल्सहरु चाहिँ डिफरेन्ट ठाउँमा गएर स्ट्राइक गर्छन् र यसले रिफ्लेक्सन र रिफ्र्याक्सनको प्रोपर्टिजहरु देखाउँछन्। जस्तै मेरो आँखामा यो लुमिनस सोर्स बत्ती छ, यहाँ एउटा त्यो बत्तीबाट टिनी पार्टिकल्सहरु आयो र मेरो आँखामा छिर्यो। र मेरो आँखामा छिरेपछि त्यसले इमेज बनाउँछ, डिफरेन्ट कलर देखिन्छ नि,
कलर कसरी हुन्छ भन्दा यो टिनी पार्टिकलको साइजमा थोरै फरक हुन्छ रे, त्यो साइजको फरकले गर्दाखेरि चाहिँ कलरमा डिफरेन्स आउँछ भनेर न्युटनले भन्नुभयो। र रिफ्र्याक्सन कसरी एक्सप्लेन गर्नुभयो भन्दा यो पार्टिकल्सहरुमा चाहिँ डेन्सर मिडियमले चाहिँ रियरर मिडियमतिर पार्टिकल छ भने डेन्सर मिडियमले त्यसलाई अट्र्याक्ट गर्छ रे आफूतिर, त्यस्तो भन्नुभयो र रिफ्र्याक्सनलाई एक्सप्लेन गर्नुभयो। तर ल्याटर हामीले के पत्ता लगायौं, हामीले हैन हाम्रो साइन्टिस्टहरुले के पत्ता लगाउनु भयो भन्दाखेरि र हामीले के पढिरहेका छौं भन्दा लाइट चाहिँ डेन्सर मिडियममा भेलोसिटी कम हुन्छ त्यसको, त्यो स्लोली ट्राभल गर्छ भनेपछि यो थ्योरीले वेभ थ्योरीका प्रोपर्टिजहरु इन्टरफेरेन्सहरुलाई एक्सप्लेन गर्न सकेन र डेन्सर मिडियममा फास्ट ट्राभल गर्छ भनेपछि यो थ्योरी अहिले डिस्कार्ड भएको छ। मैग्नेटिक थ्योरी यो चाहिँ म्याक्सवेलले दिनुभएको थ्योरी हो र यसमा चाहिँ लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेर भन्छ। इलेक्ट्रोम्याग्नेटिक वेभको बारेमा हामीले सुरुमै भनिसक्यौं स्टुडेन्ट्स। सो इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेपछि लाइट एउटा डाइरेक्सनमा ट्राभल गर्दाखेरि यसले यसको परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड सँगै क्रिएट गर्दै अस्सिलेट गर्छ। यो चाहिँ लाइटको इलेक्ट्रोम्याग्नेटिक थ्योरी भयो। र अर्को एउटा इम्पोर्टेन्ट थ्योरी छ, त्यो चाहिँ क्वान्टम थ्योरी अफ लाइट। अल्बर्ट आइन्स्टाइन हामीले सधैँ सुनिरहेको नाम, हामीले साइन्समा सधैँ आइरहने नाम र सुनिरहने नाम। उहाँले चाहिँ नोबेल प्राइज पाउनु भएको थियो साइन्समा। के को लागि पाउनु भएको थियो त? E=mc² को लागि होइन, के को लागि भन्दा फोटो इलेक्ट्रिक इफेक्टको लागि। अब फोटो इलेक्ट्रिक इफेक्टलाई केले एक्सप्लेन गर्छ त भन्दाखेरि क्वान्टम नेचर अफ लाइटले एक्सप्लेन गर्छ। भनेको क्वान्टम नेचर अफ लाइट यसमा चाहिँ के भन्छ भन्दाखेरि लाइट ट्रान्समिट गर्दाखेरि लाइट चाहिँ डिफरेन्ट प्याकेट्स अफ एनर्जीको फर्ममा ट्रान्सफर गर्छ र त्यो प्याकेट्स अफ एनर्जीलाई चाहिँ फोटोन भनेर भन्छ। लाइट इज ट्रान्समिटेड डिफरेन्ट प्याकेट अफ एनर्जी। लाइट चाहिँ डिफरेन्ट प्याकेट अफ एनर्जीको फर्ममा ट्रान्समिट गर्छ र त्यो इच प्याकेट अफ एनर्जीलाई फोटोन भनेर भन्छ। र यो एउटा फोटोनमा हुने एनर्जी यसले क्यारी गर्ने एनर्जी भनेको चाहिँ E=hf। h भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट र f भनेको फ्रिक्वेन्सी त्यो लाइटको। प्ल्याङ्क्स कन्स्ट्यान्ट एउटा कन्स्ट्यान्ट हो, हामीले फिजिक्समा धेरै ठाउँमा युज गर्छौं र यो भयो क्वान्टम नेचर अफ लाइट। र अर्को हाइजेन्स वेभ थ्योरी। र हाइजेनले चाहिँ के भन्नुभयो भन्दाखेरि यो लाइटलाई चाहिँ यस्तो वेभ हो लाइट जसलाई ट्राभल गर्नको लागि चाहिँ एउटा मिडियम चाहिन्छ। हामीले अघि के भनेको थियौं लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ र यसलाई मिडियम चाहिँदैन भनेको थियौं। तर हाइजेन वेभ थ्योरीमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि लाइटलाई मिडियम चाहिन्छ र यो स्पेस र भ्याकुम जति पनि छ यो सबै एउटा मिडियमले फिल्ड छ, जुन मिडियमलाई चाहिँ उहाँले इथर भनेर भन्नुभएको छ। हो यो मिडियमले चाहिँ सबै स्पेसलाई पनि भ्याकुमलाई पनि फिल गरेको छ रे। र यो मिडियमको चाहिँ योसँग के छ रे भन्दाखेरि दुईटै प्रोपर्टी अफ इनर्सिया एन्ड इलास्टिसिटी, यो दुईटै प्रोपर्टी यसले होल्ड गर्छ रे, यसले क्यारी गर्छ रे। र अर्को कुरा के पनि भन्नुभयो रे लाइट ट्रान्सभर्स नेचरको हुँदैन, तर पछि फ्रेस्नल साइन्टिस्टले चाहिँ लाइट इज ट्रान्सभर्स इन नेचर भनेर पत्ता लगाउनु भयो। अब हामी थोरै डुअल नेचर अफ लाइटको बारेमा कुरा गरौँ। लाइटको डुअल नेचर भनेको चाहिँ लाइट एज अ वेभ र लाइट एज अ पार्टिकल भनेको लाइटले वेभको रूपमा पनि एक्ट गर्छ र लाइटले पार्टिकलको रूपमा पनि एक्ट गर्छ। एउटै कुरा वेभ र पार्टिकल हुन सक्छ? अब छ त, कसरी छ भन्दाखेरि जस्तै इन्टरफेरेन्स, डिफ्रेक्सन, पोलराइजेसन, रिफ्लेक्सन, रिफ्र्याक्सन यी जति पनि प्रोसेसहरु छन् यो फेनोमेननको लागि चाहिँ लाइटले के गर्छ भन्दा एउटा वेभको रूपमा एक्ट गर्छ। त्यो हामीले अवेयरनेस छौं बिस्तारै वेभ थ्योरीमा। र फोटो इलेक्ट्रिक इफेक्ट हाम्रो मोडर्न फिजिक्समा पढ्नुपर्छ। फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ लाइटले पार्टिकलको रूपमा एक्ट गर्छ भनेको त्यसमा E=hf को प्याकेट अफ एनर्जी फोटन्स जसलाई भन्छ त्यो आएर स्ट्राइक गर्दाखेरि कुनै एउटा मेटल सर्फेसबाट त्यहाँबाट चाहिँ ब्यालेन्स इलेक्ट्रोन बाहिर निस्किन्छ भनेर भन्छौं। हो त्यतिखेर चाहिँ लाइटले पार्टिकलको रूपमा एक्ट गर्छ। सो लाइटको डुअल नेचर हुन्छ भनेर जानिराखौं। र अब यो पछि चाहिँ हामी हाइजेन्स प्रिन्सिपलतिर जाउँ। यो हाइजेन्स प्रिन्सिपल एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि चाहिँ। यसबाट दुईटा लङ क्वेशन सोध्न सक्छ। एउटा चाहिँ रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरी र अर्को रिफ्र्याक्सन अन द बेसिस अफ वेभ थ्योरी। हाइजेन्स प्रिन्सिपल भनेको नै वेभ थ्योरी हो। अब यो हाइजेन्स प्रिन्सिपल अथवा वेभ थ्योरी यो सुरु गर्नुभन्दा अगाडि चाहिँ थोरै कुराहरु जान्नुपर्छ वेभ फ्रन्ट र वेभलेटको बारेमा।
वेभ फ्रन्ट भनेको के हो त? सोर्स हामीलाई थाहा छ, सोर्स भनेको लुमिनियस बडी, जस्तै बल्ब भयो, मर्करी ट्युब भयो, हैन, सन भयो, सोर्स अफ लाइटहरु भनिन् यिनीहरु। अब यो सोर्सबाट चाहिँ जस्तै एउटा सोर्स यो एस सोर्स भयो। अब यो सोर्सबाट पहिला लोकस भनेको जानु। लोकस के हो त्यसको मतलब थाहा छ नि? जस्तै हामीले सर्कलमा भनेको थियो नि, यो ओरिजिन हो भने, यो ओरिजिन 0 0 हो भने यो 12 इक्वल डिस्टेन्समा, हैन, जस्तै यो 5 छ भने यो डिस्टेन्स, यता 5 युनिट छ भने 5 युनिट, यता पनि 5 युनिट र यता पनि 5 युनिट, यसरी इक्वल डिस्टेन्स छ भने अब कुनै एउटा पोइन्ट, मुभिङ पोइन्ट, यो एउटै कुनै एउटा फिक्स्ड पोइन्ट, यो फिक्स्ड पोइन्ट भयो, यो फिक्स्ड पोइन्ट भयो ओरिजिन, र यो कुनै एउटा मुभिङ पोइन्ट भयो। यसरी यो मुभिङ पोइन्ट इक्वल डिस्टेन्स बनाएर यदि एउटा फिक्स्ड पोइन्ट वरिपरि घुम्छ भनेको यहाँबाट यो पनि 5 यदि 5 हुँदै यसरी घुम्छ भने यसको पाथलाई के भन्छ? यो लोकसलाई के भन्छ? यो जुन मुभिङ पोइन्टले घुमेको पाथ छ नि, यसलाई लोकस, यो लोकसलाई के भन्छ? सर्कल भन्छ। हो त्यस्तै अब कुनै एउटा सोर्स छ, मानव बत्ती छ, कुनै एउटा बल्ब छ, अथवा कुनै एउटा लिनियर सोर्स मर्करी बल्ब छ, हैन, त्यस्तो छ भने अब त्यसको कन्स्टेन्ट फेज भनेको यो केही फेज भनेको के भन्दाखेरि पोजिसन इन्डिकेटर हो। जस्तै यो लेन्थ यहाँ देखाएको छ नि, हो यस्तै पोजिसन इन्डिकेटर हो, तर एंगलको टर्ममा, यो लेन्थको टर्ममा भयो, त्यो एंगलको टर्ममा भनेको कन्स्टेन्ट फेज मा चाहिँ जुन पार्टिकल्सहरु भाइब्रेट गरिरहेछ नि, यो सोर्स भयो भने यहाँबाट टी टाइममा टाढा वेभ जाँदाखेरि यहाँनिर लाइटको स्पिड सी भएको हुनाले डिस्टेन्स भनेको सिटी भनौं, यो पोइन्टमा सिटीमा गयो, यो पोइन्टमा पनि सिटीमा गयो होला, यो पोइन्टमा पनि सिटी डिस्टेन्स ट्राभल गर्यो होला, यो पोइन्टमा पनि सिटी डिस्टेन्स ट्राभल गर्यो होला। भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाइ टाइम, लाइटको भेलोसिटी भनेको सी, डिस्टेन्स बाइ टाइम, यो डिस्टेन्स भनेको चाहिँ सिटी, टाइम टी हुँदाखेरि चाहिँ यति सिटी ट्राभल गर्यो भने हो यो पोइन्टहरु जुन छ नि, यो पोइन्टहरुले चाहिँ एउटा यसरी वेभ फ्रन्ट बनाउँछ। हो यसलाई हामीले के भन्ने हो भन्दाखेरि वेभ फ्रन्ट। भनेपछि वेभ फ्रन्ट भनेको के रहेछ त भनेको वेभ फ्रन्ट इज द लोकस अफ अल द भाइब्रेटिङ पार्टिकल्स अफ अ सेम फेज फ्रम द सोर्स। भनेको सोर्सबाट सेम फेजमा भइरहेका सबै भाइब्रेटिङ पार्टिकलहरुको लोकसलाई चाहिँ वेभ फ्रन्ट भन्दो रहेछौं। अब यो वेभ फ्रन्ट भयो। वेभलेट भनेको के हो? अब वेभलेट भनेको चाहिँ यो वेभ फ्रन्ट जुन छ, यो वेभ फ्रन्टको चाहिँ हरेक पोइन्ट छ नि, यो एउटा वेभ फ्रन्ट भयो। यस्तै अर्को यो t2 टाइममा ट्राभल गरेर यहाँ भाइब्रेट भइरहेका पार्टिकलहरुले अर्को वेभ फ्रन्ट बनाएका होलान्। अब t3 टाइममा ट्राभल गर्ने, यति डिस्टेन्स ट्राभल गरेछ भने यहाँ अर्को वेभ फ्रन्ट होला। हो यो हरेक वेभ फ्रन्टको सानो सानो टुक्रा लगायो भने सानो सानो पोइन्ट हुन्छ नि त, हैन? हरेक वेभ फ्रन्टको के हुन्छ? सानो सानो पोइन्टहरु हुन्छ, हैन? यो हरेक पोइन्टले के को काम गर्छ रे भन्दाखेरि सेकेन्डरी सोर्सको काम गर्छ रे। यो फर्स्ट सोर्स भयो प्राइमरी सोर्स, यो सेकेन्डरी सोर्स, यो सेकेन्डरी सोर्सको काम गर्छ रे। हो यो यदि सोर्सको रूपमा एड गर्छ भने यसलाई चाहिँ वेभलेट भनेर भन्छौं। र हाम्रो हाइजेन्स प्रिन्सिपल भनेको नै यही हो। कसरी हो? हाइजेन्स प्रिन्सिपलको स्टेटमेन्ट के छ त भन्दाखेरि एभ्री पोइन्ट अफ अ वेभ फ्रन्ट, हैन? यो एउटा वेभ फ्रन्ट भयो, यो सोर्स भएपछि यसको वेभ फ्रन्टहरु डिफरेन्ट छन्, डिफरेन्ट टाइममा डिफरेन्ट वेभ फ्रन्ट छ, डिफरेन्ट फेजमा छन्। भनेपछि यो एउटा वेभ फ्रन्टको हरेक इन्डिभिजुअल एभ्री पोइन्ट, सानो सानो पोइन्ट, एभ्री जति टुक्रा लाउन सक्छु त्यति टुक्राको एभ्री पोइन्ट एक्स एज अ सेकेन्डरी सोर्स। भनेको यसले एउटा नयाँ सोर्सको रूपमा काम गर्छ रे। यो प्राइमरी सोर्स भयो भने त्यो सेकेन्डरी सोर्स भयो। र अब यसरी सेकेन्डरी सोर्सहरु यो सबै पोइन्टमा के हुने भयो? सेकेन्डरी सोर्स हुने भयो। र हो यो सेकेन्डरी सोर्समा चाहिँ एउटा ट्यान्जेन्ट प्लेन, टेन्जेन्सियल प्लेन भनेको यसमा यसरी ट्यान्जेन्ट ड्र गर्दै भने चाहिँ यसको ट्यान्जेन्ट ड्र गर्दै भने चाहिँ नयाँ वेभ फ्रन्ट भन्छ। यो वेभ फ्रन्टलाई चाहिँ न्यू वेभ फ्रन्ट, यो चाहिँ नयाँ वेभ फ्रन्ट भन्छ। कहाँबाट बन्यो भन्दा यो वेभलेटहरुको टेन्जेन्ट ड्र गरिदिँदाखेरि एउटा टेन्जेन्सियल बनाउँदाखेरि, त्यहाँनिर टेन्जेन्सियल प्लेन बनाउँदाखेरि चाहिँ एउटा नयाँ वेभ फ्रन्ट बन्छ। यो चाहिँ भयो हाइजेन्स प्रिन्सिपलले स्टेट गरेको कुरा। के गर्दो रहेछ भन्दाखेरि फर्स्ट पोइन्टमा म सर भन्छु
every point in the wave front acts as a secondary source. एउटा point भयो. अनि next point चाहिँ the tangential plane drawn in the wavelets, that is the secondary source, will form a new wave front. Sorry, यहाँ front मात्र भएछ, new wave front. यो नै हाइजेन्स प्रिन्सिपल हो. र अब चाहिँ थोरै चाहिँ वेभ फ्रन्टको टाइप्सको बारेमा कुरा गरौँ. टाइप्स अफ वेभ फ्रन्टमा चाहिँ तीनटा टाइप्स छ वेभ फ्रन्टको. स्पेरिकल वेभ फ्रन्ट, सिलिन्ड्रिकल वेभ फ्रन्ट र प्लेन वेभ फ्रन्ट. अब यो स्पेरिकल वेभ फ्रन्ट भनेको कस्तो वेभ फ्रन्ट हो भन्दाखेरि यदि सोर्स चाहिँ कुनै पोइन्ट छ अथवा स्पेरिकल छ यसको सेप, यदि पोइन्ट सोर्स छ अथवा सोर्स चाहिँ स्पेरिकल छ सेपमा भने त्यसबाट बनेका वेभ फ्रन्टहरु चाहिँ स्पेरिकल सोर्सबाट बनेका वेभ फ्रन्टहरु चाहिँ स्पेरिकल वेभ फ्रन्ट हुन्छन्. र यदि सोर्स लिनियर छ, जस्तो यो मार्कर ट्युब हुन्छ नि, हो जस्तो यस्तो लिनियर सोर्स छ भने योबाट बनेका वेभ फ्रन्टहरु चाहिँ यसरी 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 एउटै फेजमा भएका पोइन्ट भाइब्रेटिङ पार्टिकल्सहरुले गर्दाखेरि चाहिँ सबैले गर्दाखेरि के भन्छ, एउटा सिलिन्ड्रिकल वेभ फ्रन्ट भन्छ. यस्तो खाली सिलिन्ड्रिकल वेभ फ्रन्ट भन्छ. र अर्को हुन्छ प्लेन वेभ फ्रन्ट. अब यो प्लेन वेभ फ्रन्ट भनेको चाहिँ यो स्पेरिकल सोर्स छ नि, जुन स्पेरिकल सोर्सको यो थोरै यसको वेभ फ्रन्टको भनौँ, यसको वेभ फ्रन्टको थोरै पार्ट लियौँ अथवा यो सिलिन्ड्रिकल वेभ फ्रन्टको थोरै पार्ट लियौँ र यसलाई एकदम टाढाबाट हेरौँ, एकदम टाढाबाट हेरौँ. यदि यो कर्ववाला थोरै स्पेरिकल वेभ फ्रन्टको पार्ट लियौँ अथवा त्यसको पार्ट लियौँ र त्यसलाई धेरै टाढाबाट हेर्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि यो यस्तो किसिमले चाहिँ यस्तो खालको एउटा प्लेन वेभ फ्रन्ट जस्तो देखिन्छ क्या. एकदम लामो थोरै सानो कर्व टुक्रा भयो भने टाढाबाट हेर्दा के देखिन्छ, त्यो सिधा जस्तो देखिन्छ नि त. हो त्यहाँबाट निस्केको यसरी लाइट जाँदाखेरि चाहिँ यसलाई चाहिँ प्लेन वेभ फ्रन्ट जस्तो देखिन्छ. यो चाहिँ प्लेन वेभ फ्रन्ट भयो, स्पेरिकल वेभ फ्रन्ट र सिलिन्ड्रिकल वेभ फ्रन्ट. र अब कुरा गरौँ रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन अन द बेसिस अफ वेभ थ्योरी. हाइजेन्स प्रिन्सिपल भन्छन् चाहिँ उसले कसरी रिफ्लेक्सनलाई र रिफ्र्याक्सनलाई चाहिँ प्रुभ गरेछ त्यो हेरौँ. पहिला चाहिँ रिफ्लेक्सन on the basis of wave theory. यो कसरी गरिरहेछ त हाइजेन्सले भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो यो पनि. अनि अर्को रिफ्र्याक्सन अन द बेसिस अफ वेभ थ्योरी पनि, जुन पनि एक्जाममा सोध्न सक्छ बोर्डमा. र अब यो कसरी गरिरहेछ भन्दाखेरि पहिला रिफ्लेक्सनको लजहरू के छ त्यो हामीले जान पहिला पढेको हो. बिर्सियो कि कसरी? बिर्सिनु त बिर्सिया छैन, नबिर्सिनु पर्ने. यो एउटा रिफ्लेक्टिङ सर्फेस भयो भने एउटा इन्सिडेन्स रे आएर यसरी रिफ्लेक्टिङ सर्फेसमा ठोकियो भने यहाँनिर एउटा नर्मल ड्र गरौँ. यो एङ्गललाई के भन्छ, एङ्गल अफ इन्सिडेन्स है. र यहाँबाट यति नै बराबरको एङ्गल आर बनाएर यो के हुन्छ भाइ, रिफ्लेक्ट हुन्छ भनेको एङ्गल अफ रिफ्लेक्सन एङ्गल अफ इन्सिडेन्स. र हामीलाई यहाँ के थाहा छ, एङ्गल आई इक्वल्स टु एङ्गल आर. अनि यो रिफ्लेक्टेड इन्सिडेन्स रे नर्मल र रिफ्लेक्टेड र एउटै प्लेनमा र एउटै पोइन्टमा पर्छ. अब हामीले वेभ थ्योरीबाट पनि लाइटको एउटा वेभ फ्रन्ट लिएर लाइटलाई वेभको रूपमा लिएर चाहिँ यो थ्योरीलाई यो कुरालाई र अर्को प्लेन र पोइन्टवाला कुरालाई प्रुभ गर्नु पर्यो, देखाउनु पर्यो. अब यसलाई कसरी गर्ने त भन्दाखेरि यसको लागि चाहिँ पहिला एउटा रिफ्लेक्टिङ सर्फेस चाहियो. कुरा रिफ्लेक्सन के हो भनेपछि एउटा रिफ्लेक्टिङ सर्फेस XY लिगम है. रिफ्लेक्टिङ सर्फेस भनेपछि एक साइड पोलिस गरिदिउँ. यो XY भनेको रिफ्लेक्टिङ सर्फेस भयो. अब यो रिफ्लेक्टिङ सर्फेसमा कुनै एउटा सोर्सबाट आएको प्लेन वेभ फ्रन्ट, एकदम टाढाको सोर्स छ भने के हुन्छ अरे, त्यो वेभ फ्रन्ट प्लेन वेभ फ्रन्ट हुन्छ. हो त्यो प्लेन वेभ फ्रन्टलाई चाहिँ यहाँ ल्याएर इन्सिडेन्स गरौँ भनेको यो AB भन्ने प्लेन वेभ फ्रन्टलाई चाहिँ यहाँ ल्याएर हामीले के गरायौँ, इन्सिडेन्स गरायौँ हो. अब यो वेभ फ्रन्ट यहाँ ल्याएर इन्सिडेन्स गराउँदाखेरि यो वेभ फ्रन्टमा के छ, यहाँ हरेक पोइन्टमा के छ, एउटा अर्को सोर्स छ नि, हो कि न. हरेक पोइन्टमा अर्को सोर्स छ यसरी. अब यहाँनिर यसलाई इन्सिडेन्ट रेजहरू यसरी देखाउँ. यो एउटा प्लेन वेभ फ्रन्ट हो होइन, यसरी देखाउँ. यो इन्सिडेन्ट रेजहरू भयो, यो प्लेन वेभ फ्रन्ट भयो भनेपछि अब यो वेभ फ्रन्ट जुन यहाँ अहिले नाम दियो है यसको, यो B भनौँ, यो C भनौँ, यो D भनौँ, यो E भनौँ, यो F भनौँ. सरी B यता भइसकेको छ.
यसलाई यतिकै C बाट नाम दिन थाल्यो। अब यो वेभ फ्रन्ट यो सेकेन्डरी सोर्सको रूपमा काम गर्छ कि गर्दैन अघि नै भनेको जस्तै एउटा वेभ फ्रन्ट यस्तो भयो भने हरेक पोइन्टले के गर्छ सेकेन्डरी सोर्सको रूपमा काम गर्छ र अब यो पनि एउटा सेकेन्डरी सोर्सको रूपमा काम गर्छ र यसले एउटा वेभलेट बनाउँछ हो किन यो वेभलेटको रेडियस अब बिस्तारै टाइम अनुसार ठुलठुलो हुँदै जान्छ भनेको टाइम बढ्दै गयो भने त्यो डिस्टेन्स बढ्दै जानेको त्यसले गर्दाखेरि रेडियस बढ्दै जानेको र अब यो सी यहाँ पुग्दा यसको रेडियस यति हुँदा वेभलेटको यो डी यहाँ पुग्दाखेरि सी ड्याशमा भनौँ यो डी ड्याशमा भनौँ यसको वेभलेटको रेडियस यति हुँदाखेरि त्यस्तै गरेर यो बी यसरी यहाँ बी ड्याशमा पुग्दाखेरि भनेको यहाँको वेभलेटको रेडियस यो बी बी ड्याश हुँदाखेरि चाहिँ अब यो पोइन्टमा जुन थियो यसको रेडियस कति हुने होला यसरी ए ड्याश हुन्छ यो यसको रेडियस यसको ए ड्याश हुन्छ किन भन्दा त यो त पहिलेबाट रिफ्लेक्टिङ सर्फेसमा टच भइसकेको छ भनेपछि यहाँनिर के हुन्छ रिफ्लेक्सन नै हुने भयो भनेपछि यहाँको वेभलेट चाहिँ हामी माथितिर गएर माथितिर अब नयाँ वेभ फ्रन्ट जाने सरी यसरी रेज अफ लाइट जाने भएको नयाँ वेभ फ्रन्ट अब माथितिर फर्केर जाने भयो किन भन्दा यो त आएको इन्सिडेन्ट वेभ फ्रन्ट हो अब अर्को वेभ फ्रन्ट कता हुन्छ माथितिर जान्छ भनेको हामी कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि एरिया चाहिँ अलिक बराबर मिनिङ जस्तो बनाऊ अब कसरी बुझ्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ जस्तै यो मार्कर छ हो किन यो मार्कर यसरी आएर यहाँनिर यो प्लेनमा आयो एउटा प्लेन वेभ फ्रन्टको रूपमा र यो टुप्पोले यतापट्टि छ हो किन अब यो टुप्पो यहाँ पुग्ने बेलासम्म यो टुप्पो यहाँ बसिरहन्छ त यो पनि त मुभ गर्छ नि यो रिफ्लेक्ट गर्छ नि यो त आएर इन्सिडेन्ट भइरहेको अब यसले रिफ्लेक्ट गर्नु पर्यो नि भनेको यो यसरी आउँदाखेरि अब यो तल जाँदाखेरि यो यसरी माथि जाने हो भन्नुको मतलब अब हाम्रो नयाँ रिफ्लेक्टेड वेभ फ्रन्ट चाहिँ यो बी ड्यास बी को वेभलेटको रेडियस यहाँ र यो ए को वेभलेटको रेडियस यहाँ हुँदाखेरि यसरी बनेको चाहिँ वेभ फ्रन्ट एउटा नयाँ रिफ्लेक्टेड वेभ फ्रन्ट हो कतिले बुझ्यो कतिले बुझेन जस्तै यो मार्कर यसरी यहाँ थियो यो प्ले स्ट्राइकिङ यो इन्सिडेन्ट वेभ फ्रन्ट थियो भने अब यताको पोइन्ट यसरी तल तल अझै आइरहन्छ नि त यो त रिफ्लेक्टिङ सर्फेसतिर गइरहेछ यो रिफ्लेक्टिङ सर्फेसतिर आइरहँदाखेरि यहाँको हरेक पोइन्टहरू के भइरहेछ रिफ्लेक्टिङ सर्फेसतिर गइरहेछ यहाँको पोइन्ट यहाँको पोइन्ट यहाँको पोइन्ट होइन यसरी रिफ्लेक्टिङ सर्फेसतिर गइरहेछ भन्यो भने यो रिफ्लेक्ट यहाँ अब स्ट्राइक भइसकेको पोइन्ट त यो त अब रिफ्लेक्ट हुन थाल्छ नि त यिनीहरू यहाँ पुग्ने बेलासम्म त यो त रिफ्लेक्ट भइसक्छ रिफ्लेक्ट भएर कहाँ पुग्छ त भन्दाखेरि यहाँको एबाट ए ड्याससम्मको डिस्टेन्स यसले ट्राभल गर्छ यो यसको वेभलेट भन अथवा यसरी एउटा मार्कर छ भनेर सम्झ यसरी घुम्दाखेरि यति डिस्टेन्स कभर गर्छ भनेपछि यो नयाँ वेभ फ्रन्ट ए ड्यास डी ड्यास चाहिँ यो नयाँ वेभ फ्रन्ट यहाँबाट रिफ्लेक्टेड रे देखाइदिने यसरी यो नयाँ वेभ फ्रन्ट चाहिँ के भयो त भन्दाखेरि यो इन्सिडेन्ट वेभ फ्रन्टको चाहिँ रिफ्लेक्टेड वेभ फ्रन्ट भयो यहाँबाट त फिगरबाट के बुझ्यो भन्दाखेरि वेभ थ्योरीमा रिफ्लेक्सन यसरी देखाउने रहेछ फिगर त बुझ्यो नि पहिला फिगर बुझ्नु पर्यो फिगर बुझेपछि धेरै गाह्रो छैन अब हामीलाई के थाहा थियो यो इन्सिडेन्ट रे हो भने यो वेभ हो प्लेन वेभ फ्रन्ट हो यो यसरी इन्सिडेन्ट रे हो भनेपछि यो के भयो यो एउटा नर्मल यहाँ नर्मल बनायो भने यो के भयो एंगल अफ इन्सिडेन्स भयो अब यतापट्टि पनि यो यसरी एउटा नर्मल n2 नर्मल बनायो भने यो के हो रिफ्लेक्टेड रे भनेपछि रिफ्लेक्टेड वेभ फ्रन्टबाट निस्केको रे हो नि त भनेपछि यो के भयो एंगल अफ रिफ्लेक्सन r भयो हो अब चाहिँ यो एंगल आई भयो यो एंगल आर भयो अब हामीसँग यहाँ के छ यो एउटा ए ड्यास बी ड्यास र अर्को ए बी बी ड्यास दुईटा ट्रायंगल छ अब यो दुईटा ट्रायंगल छ भने यो ट्रायंगलमा पर्ने एंगल निकालौं यो ट्रायंगलमा पर्ने एंगल कसरी निकालौं भन्दाखेरि यो इन्सिडेन्ट रे र यो प्लेन वेभ फ्रन्ट के छ परपेन्डिकुलर छ किन भन्दा यसरी वेभ फ्रन्ट हो भने त्यससँग परपेन्डिकुलर यस्तो बनाएको हामीले इन्सिडेन्ट रे र अर्को यो नर्मल हो भनेपछि यो पनि के छ यहाँ परपेन्डिकुलर छ यो रिफ्लेक्टिङ सर्फेसको नर्मल हो भनेपछि परपेन्डिकुलर छ अब यो एंगल र यो एंगल चाहिँ हामीले बराबर छ भनेर भन्न सक्छौं म्याथमेटिक्स लगाउने यहाँ कसरी बराबर छ त भन्दाखेरि यो एउटा परपेन्डिकुलर यहाँ छ अर्को परपेन्डिकुलर यसरी छ हैन एउटा के भन्न सकिन्छ भन्दाखेरि एंगल बिट्विन टू लाइन्स is equal to angles between their normals भनेको यो लाइन र यो लाइनको बीचको एंगल भनेको
यो लाइनको नर्मल यो माथितिर गएको n1 र यो लाइनको नर्मल यो यसको नाम दिउँ ल p u भनौं यो लाइनको नर्मल यो भनेपछि यो pa यो pa भनेको के भयो यो a b भन्ने इन्सिडेन्ट वेभ फ्रन्टको नर्मल र यो n1 भनेको a b ड्याश को नर्मल भनेपछि यो दुईटा नर्मल बीचको एंगल र यो दुईटा लाइनको बीचको एंगल के हुन्छ बराबर हुन्छ म्याथमेटिक्सबाट कसरी देखाउने त भन्दाखेरि अब यो एउटा नर्मल भयो अनि यो अर्को नर्मल भयो हो यो बीचको एंगल के हो कमन एंगल हो भनेको यति 90 छ यता पनि 90 छ यो बीचको कमन एंगललाई फाल्दियो भने यो एंगल र यो एंगल र यो एंगल बराबर हुन्छ कि हुँदैन हो त्यही गरेको म्याथमेटिक्स युज गर्ने बुझेपछि सजिलो छ अब यो भइसकेपछि यो पनि यो एंगल आइरहेछ भनेपछि यता पनि ठ्याक्कै त्यही युज गर्ने यो नर्मल छ अनि यहाँनिर यो पनि नर्मल हो यसरी गएको छ यो वेभ फ्रन्टबाट यो नर्मली बाहिर गएको छ भनेपछि यो एंगल के भनेको आर एंगल सेम थ्योरी सेम कन्सेप्ट युज गर्ने यो एंगल आर हुने भयो अब यो दुईटालाई कङ्ग्रुएन्ट देखाउन खोजौं यो दुईटालाई कङ्ग्रुएन्ट देखाउन किन भन्दा त हामीलाई एंगल आएर एंगल आर बराबर देखाउनु छ नि त भनेपछि इन ट्रायंगल्स के छ हाम्रो यहाँ a ड्याश b ड्याश a ड्याश b ड्याश एन्ड a b b ड्याश a ड्याश b ड्याश र a b b ड्याश यो दुईटा ट्रायंगलमा चाहिँ के इक्वल छ हाम्रो एउटा यो a b ड्याश इक्वल्स टु a b ड्याश कमन साइड छ a b ड्याश इक्वल्स टु a b ड्याश कमन साइड छ अर्को यो पोइन्टबाट लाइट सरी इन्सिडेन्ट वेभ फ्रन्ट यहाँ छ यहाँबाट यो पोइन्ट यहाँ शिफ्ट हुने बेलासम्म हैन यो पोइन्ट यहाँबाट यहाँ शिफ्ट हुने बेलासम्म यो पोइन्ट यहाँबाट कहाँ शिफ्ट भयो यहाँ शिफ्ट भयो लाइटको भेलोसिटी एउटै हो टाइम एउटै हो यो यहाँबाट यहाँ जाने बेलासम्म यो मार्कर यसरी थियो यो पोइन्ट यहाँबाट यहाँ पुग्ने बेलासम्म यो पोइन्ट यहाँबाट यहाँ पुगेको हो अलि लामो मार्कर भएर ठ्याक्कै देखिन्थ्यो यो पोइन्ट यहाँबाट यहाँ पुग्ने बेलासम्म यो पोइन्ट यहाँबाट यहाँ पुगेको हो भनेपछि भेलोसिटी एउटै हो भनेपछि यो डिस्टेन्स र यो डिस्टेन्स के रहेछ इक्वल रहेछ लेख्दिउँ a ड्याश इक्वल्स टु b b ड्याश किन भन्दा डिस्टेन्स ट्राभल्ड बाइ लाइट इन सेम टाइम एउटै टाइममा ट्राभल गरेको डिस्टेन्स हो र अब अर्को चाहिँ एंगल हेर कुन एंगल इक्वल हुन्छ त भन्दाखेरि यो इन्सिडेन्ट वेभ फ्रन्ट सँग यसले बनाएको एंगल कति हो यसले बनाएको 90 भनेको थियो नि यसले बनाएको पनि 90 हो भनेपछि यताको एंगल पनि के हुन्छ 90 डिग्री हुन्छ भनेको एंगल बी ए बी बी ड्याश 90 डिग्री हुन्छ र त्यसरी नै यतापट्टि पनि यो के हो रिफ्लेक्टेड वेभ फ्रन्ट हो ए ड्याश बी ड्याश भनेको यसले यो रिफ्लेक्टेड रेसँग बनाएको एंगल के हो यो p भनेपछि यसलाई p ड्याश भनौं यसलाई q ड्याश भनौं यो रिफ्लेक्टेड रेसँग बनाएको एंगल पनि 90 हो भनेपछि यो एंगल पनि कति रहेछ 90 ए ड्याश बी ड्याश पनि के रहेछ 90 रहेछ भनेपछि हामीले एंगल ए ड्याश बी ड्याश इक्वल्स टु एंगल ए बी बी ड्याश पनि भन्न पायौं भनेपछि यो ASS एक्जामबाट बाइ ASS एक्जामबाट हामीले के थाहा पायौं त भन्दाखेरि therefore triangle ABD is congruent with triangle ABB दुईटा ट्रायंगल कongruent देख्यो अब कongruent देख्ने बित्तिकै थाहा छ यो साइडको अपोजिट एंगल यो र यो साइडको अपोजिट एंगल यो करेस्पोन्डिङ एंगलहरु यो एंगल बराबर यो एंगल हुन्छ कि हुँदैन यो साइड र यो साइड बराबर छ भनेपछि यसको अपोजिट र यसको अपोजिटको एंगल पनि बराबर हुने भयो हेन्स एंगल के छ नाम हेर एंगल एंगल बी ए बी ड्याश इक्वल्स टु एंगल ए ड्याश बी ए दैट इज एंगल आई इक्वल्स टु एंगल आर प्रुफ भयो एउटा फर्स्ट वाला लज अफ रिफ्लेक्सन त भेरिफाई भयो अब अरु लज अफ रिफ्लेक्सन भनेको रिफ्लेक्टेड रे इन्सिडेन्ट रे नर्मली एउटै प्लेनमा पर्नुपर्छ भनेको यसमा हेर त रिफ्लेक्टेड वेभ इन्सिडेन्ट वेभ फ्रन्ट नर्मल र रिफ्लेक्टेड वेभ फ्रन्ट
यो व्हाइट बोर्डको प्लेनमा छ कि छैन एउटै प्लेनमा छ नि त भनेपछि सेकेन्ड ल पनि के भयो भेरिफाई र आज चाहिँ यति नै हामीले नेचर एन्ड प्रोपोगेसन अफ लाइटको इन्ट्रोडक्सनदेखि लिएर हाइजेन्स प्रिन्सिपलसम्म र हाइजेन्स प्रिन्सिपलको एउटा लङ क्वेसन सल्भ गर्यो रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरी भ्यायौँ र भोलि चाहिँ हामीले नेक्स्ट लेक्चरमा चाहिँ अब हामीले रिफ्र्याक्सन अन द बेसिस अफ वेभ थ्योरी र भेलोसिटी अफ लाइट निकाल्ने बाई युजिङ एउटा फोकल्स मेथड र अर्को माइकल्सन्स मेथड भेरी इम्पोर्टेन्ट क्वेसन फर एनी बिफोर एक्जामिनेसन लगभग सियर क्वेसन हरेक एक्जाममा परिरहन सक्ने एकदम बढी प्रायोरिटी भएको क्वेसनहरू हुन् र केही सर्ट क्वेसन एन्सरहरू डिस्कस गर्छौँ यसमा खासै धेरै छैन र थोरै केही न्युमेरिकलमा युज हुने ट्रिक्सहरू र कन्फ्युजन हुने ठाउँमा हामी डिस्कस गर्नेछौँ र केही प्रब्लम्सहरू पनि गर्नेछौँ नेक्स्ट भिडियोमा र आजको लागि यति नै एन्ड थ्याङ्क यू भेरी मच ए गाइज अनि सब्सक्राइब गर्नु त सबले छैन नि यार अब सब्सक्राइब हाल्नु पर्यो नि त अब डेली रेगुलरली हामीले भिडियो हाल्दै जान्छौँ हजुरहरूले स्टडी गर्दै जानु पर्यो हरेक भिडियो हेर्नु पर्यो हरेक लेक्चर्स एटेन्ड गर्नु पर्यो नट जोक यार राम्रोसँग स्टडी गर्नु पर्यो नि त सो गाइज इफ यु हेभ नट सब्सक्राइब दिस च्यानल अल द स्टुडेन्ट्स प्लिज सब्सक्राइब द च्यानल एन्ड वेट फर द न्यू अपलोड्स